नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी इन केसको बारेमा पढ्दैछौँ। एकदमै रमाइलो टपिक छ है। ल राम्रोसँग बुझेर पढौँ। ओके, इन केस भनेको के होला त? एउटा सिनारियोबाट जाउँ न हैन। ओके, तपाईहरुले जीपहरुको पछाडिपट्टि एउटा टायर देख्नु भएको छ नि है, त्यो चुन्डाएर राखेको हुन्छ नि, त्यो किन राखेको होला? यदि पङ्क्चर भइहाल्यो भनेदेखि त्यो हाल्नको हो नि त। इन केस यु ह्याभ अ पङ्क्चर, तपाईले रिपेयर गर्न सक्नुहुन्छ भनेर एउटा पछाडि स्पियर व्हील राखेको हो नि त हो। अब मैले लेखेँ त्यसकै लागि your car should have a spare wheel in case you have a puncture. You have a puncture. यदि puncture भयो भनेदेखि तिमीलाई सजिलो हुन्छ। Your car should have spare wheel. तिम्रो गाडीमा स्पेयर व्हील राख, एउटा एक्स्ट्रा पाङ्ग्रा राख, इन केस यु ह्याभ अ पङ्क्चर, यदि पङ्क्चर भइहाल्यो भने। भनेको यो भनेको के हो त भन्दा बिकज इट इज पोसिबल यु विल ह्याभ अ पङ्क्चर नि त हैन, पङ्क्चरै हुँदैन त भन्ने हुन्छ त गाडीको चक्का, अफकोर्स पङ्क्चर हुन्छ। बिकज इट इज पोसिबल you will have a puncture. ठीक छ। अब हामी मेन जिस्टमा आउँ है त। इन केस समथिङ ह्यापन्स, इन केस समथिङ ह्यापन्स भनेर कसैले भन्यो हैन, एउटा जेनरल मिनिङ के आउँछ त? इन केस समथिङ ह्यापन्स भनेको बिकज इट इज पोसिबल इट विल ह्यापन, यो कुरा हुनका लागि पोसिबल छ है भन्नको लागि इन केसले भन्छ। ठीक छ। because it is possible it will happen भन्नको लागि इन केस समथिङ ह्यापन्स को कुरा गर्यौं। अब यस्तै गरी अरु एक्जाम्पल हेरौं अनि अझै बुझिन्छ है त। I would better write down my password in case मैले बिर्से भने, in case I forget it. I would better write down my password in case I forget it. मैले बिर्से भने त मलाई सजिलो हुने भयो नि त हो। अब मैले बिर्सिदै बिर्सिन्न भन्ने त कुरा छैन नि हो। because it is possible I will forget my password. I will forget it. हो यस्तै गरी shall I draw a map for you? Shall I draw a map for you in case you have a problem finding our house? हैन कि म म्याप ड्रा गर्दिउँ तिम्रो लागि यदि तिमीले चाहिँ हाम्रो घर पत्ता लगाउन गाह्रो भयो भने तिमी युज गर न त भनेर भन्न खोजेको। भनेको के हो त भन्दा बिकज इट इज पोसिबल आई विल ह्याभ प्रब्लम फाइन्डिङ इट। के त? बिकज इट इज पोसिबल that you will have problem finding it। हैन त्यहाँ प्रब्लम हुन सक्छ भनेर चाहिँ मैले म्याप ड्रा गर्दिउँ कि भनेर भनेको। ठीक छ। अब लास्ट एउटा एक्जाम्पल हेरौँ अझै बढी क्लियर हुन्छ। I will remind them about the meeting in case they have forgotten. ठीक छ। अब यो भनेको के हो त? It is possible that they have forgotten that there is a meeting. ठीक छ। because it is possible that they have forgotten
ठिक छ है इट इज पोसिबल दैट समथिङ विल ह्यापन इट विल पोसिबल दैट समथिङ विल ह्यापन भन्यो भने इन केस को मिनिङ त्यो भयो अब हामीले स्मल पोसिबिलिटीको बारेमा कुरा गर्नु पर्यो भने हामी जस्ट इन केस को प्रयोग गर्छौं मैले यहाँ लेखेँ वी यूज just in case for smaller possibility for smaller possibility को लागि just in case को प्रयोग गर्छौं example I don't think it will rain but I will take an umbrella just in case यदि पानी परिहाल्यो भने त काम लाग्यो नि त ठीक छ I don't think it will rain मलाई लाग्छ पानी पर्दैन तर पनि म छाता बोकेर जान्छु यदि परिहाल्यो भने त काम लाग्यो नि त just in case it rains just in case it rains भनेर भनेको हो नि त ठीक छ just in case चाहिँ for smaller possibility को लागि हामीले प्रयोग गर्छौं अब थोरै कुरा गरौँ के कुरा भन्दाखेरि we don't use will after in case यो चाहिँ हामीले एउटा will भन्ने टपिक पढेका छौं त्यसमा पनि कुरा गरेका थियौं है हामीले will in case पछि will को प्रयोग गर्दैनौं एक्जाम्पल माथिकै त्यो पासवर्ड वाला एक्जाम्पल हेरौं मैले फेरि लेखेँ त्यो कुरा I will write down my password in case I forget it I will write down my password in case I forget it भनेको यसमा in case I will forget it यानी I will forget it हुँदैन के कुरा बुझ्नु पर्यो in case पछाडी हामी will को प्रयोग गर्दैनौं भनेर बुझ्नु पर्यो अब हेर्नुस् कता कता इन केस भनेको इफ जस्तो पनि सुनिन्छ है तर यो एक्ज्याक्टली सेम हैन है अब किन हैन म भन्छु फर्स्टमा लेख्छु इन केस एन्ड इफ आर नट द सेम ठीक छ हामीले इन केस कुन बेला प्रयोग गर्छौं त भन्दाखेरि टु से देखि नै सुरु गरे टु से why somebody does or doesn't do something ठीक छ why somebody does or doesn't do something को लागि in case को प्रयोग गर्छौं ठीक छ you do something now in case something later happens अहिले केही काम गर्नुहुन्छ इन केस पछि केही भइहाल्यो भने को कुरा हो नि त हैन जस्तै अब म एक्जाम्पलबाट जान्छु अब हाम्रो एक्जाम्पलबाट नगइकन त हुँदै भएन नि हैन ओके इन केस यता लेखौं यता इफ लेखौं यहाँ तल यस्तो जुर तानौं माथि लगौं अनि हामी आनन्दले दुईटाको डिफरेन्स हेरौं है त 1 मा मैले गरे we will buy some more food मात्रै in case Ram comes अब if को हेरौं we will buy some more food if Ram comes okay yeah we will buy more food in case Ram comes we will buy more food if Ram comes अब यसको मिनिङ हेरौं we will buy more food in case Ram comes हेर्नुस् अब यो भनेको maybe Ram will come we will buy हामीले किन्छौं उ आए पनि नआए पनि किन्छौं we will buy some more food now whether he comes or not उ आयो भनेदेखि हामीसँग अलरेडी बडी फुड हुनेछ ठीक छ देन
we will already have the food if he comes. If he comes, हैन, ऊ आउन सक्छ, त्यस कारणले इट इज पोसिबल दैट ही विल कम, त्यस कारणले हामी धेरै खानेकुरा किन्छौँ। ऊ आउन पनि सक्छ, नआउन पनि सक्छ, तर पनि हामी खाना किन्छौँ। ऊ आयो भने ठिकै छ, हामीसँग बढी फुड हुनेछ। ऊ आएन भने पनि हामीले फुड किनेको हुनेछौँ। तर यतापट्टि हेर्नुहोस् त, वी विल बाई सम मोर फुड इफ राम कम, राम आयो भने मात्रै। ठिक छ। अब मेबी राम विल कम, राम आउन सक्छ। ठिक छ। इफ ही कम्स, अब इफ ही कम्स we will buy some more food, some more food। यदि आएन भने, if he doesn't come, हामी किन्दैनौँ, we won't buy any more food। ठिक छ। हो, यता we will buy some more food in case राम comes भनेको हामी अहिले धेरै खाना किन्छौँ, राम आयो भने पुग्छ नि त, है। तर यतापट्टि हामी राम आएपछि मात्रै खाना किन्छौँ। जस्ट लाइक द्याट। अब हामी थोरै अरू एक्जाम्पलहरू, माथिको बुझ्नुभयो होला है जस्तो लाग्छ मलाई तपाईँले। आई विल गिभ यु माई फोन नम्बर इन केस, यदि तिमीले मलाई कन्ट्याक्ट गर्नु पर्यो भने मात्रै, इन केस यु need to contact me। अब कन्ट्याक्ट गर्न पनि आवश्यक हुन सक्छ, नगर्न पनि सक्छ, तर मैले फोन नम्बर चाहिँ दिइराख्छु छु तिमीलाई, मेरो फोन नम्बर दिइराख्छु छु। तर यता हेरौँ त, यु क्यान कल मी अन दिस नम्बर इफ यु निड टु कन्ट्याक्ट मी, यदि तिमीले मलाई कन्ट्याक्ट गर्नु पर्यो भने मात्रै। ठिक छ। अब यता चाहिँ इफले चाहिँ यदि कन्ट्याक्ट गर्नु पर्यो भने मात्रै, तर यता चाहिँ म तिमीलाई फोन नम्बर दिइराख्छु, चाहियो भने गर, नचाहियो भने ठिकै छ भनेर भनिएको छ। यस्तै गरी लास्ट एउटा इक्जाम्पल, you should insure your bike in case it is stolen। त्यसपछि अर्कोमा हेरौँ, you should inform the police if your bike is stolen। अब फर्स्टमा इफ देखि जाउँ, यसमा हेर्नुहोस् त, you should inform the police if your bike is stolen। अब मैले एउटा साथीको घर गएको, साथीको घरको बाहिर छोडेर चाहिँ म माथि गएँ, उसको कोठामा गएँ। बाहिर आउँदाखेरि साइकल छैन, है। अब यदि साइकल चोरी भएको हो भने तिमी पुलिसलाई खबर गर, है। छैन त त्यहाँ, अथवा अर्को एउटा साथी आउँछु भन्दै थियो रामले चढेर घुम्नलाई गएको पनि हुनसक्छ। अब त्यसलाई चाहिँ चोरीको भन्दैन, आफ्नै साथीले लगेको होइन हो। यदि चोरीको हो भने मात्रै तिमीले पुलिसलाई कन्ट्याक्ट गर्नु पर्यो, नभए परेन। यु सुड इन्स्योर यर बाइक इन केस इट इज स्टोलन। अब यो चाहिँ स्टोलन भयो भने मात्रै इन्स्योर गर्ने, स्टोलन भएको होइन रहेछ भने परेन। यो चाहिँ थोरै डिफ्रेन्स भयो। अब अर्को थप कुरा गरौँ, लाइक के कुरा भन्दाखेरि इन केस वी क्यान युज इन केस। अब पास्टको कुरा गरौँ न, इन केस प्लस पास्ट टु से के को लागि त, वाइ समबडी डिड समथिङ, वाइ समबडी डिड समथिङ। ओके, एक्जाम्पल नै हेरौँ। I gave him my phone number in case he needed to contact me।
contact me. I gave him my phone number in case he needed, in case अनि past he needed to contact me भनेको because it was possible that he will need to contact me हो नि त के त यो भनेको because it was possible past मा it was possible that he would need to contact me. I gave him my phone number in case he needed to contact me because it was possible that he would need to contact me. यसपछि हेरौँ त I drew a map for Sarah in case she had trouble, she had a problem finding our house. Why I drew that map त किन भन्दाखेरि यदि उसलाई हाम्रो घर खोज्नको लागि गाह्रो भयो भने समस्या भयो भने भन्ने कुरा नि त इन केस मात्रै भएन भने त ठीक छ भयो भने त म्याप त चाहियो नि सो I drew a map for Sarah ठीक छ because it was possible that she would need the map if she had problem finding our house भनेर भनेको अब त्यसपछि लास्ट एउटा सानो कुरा छ इन केस अफ फायर इन केस अफ इमर्जेन्सी भनेको इफ देयर इज भनेको जस्तै हो लाइक यो चाहिँ स्पेशली केमा युज हुन्छ त भन्दाखेरि अन नोट्स त्यसपछि अन इन्स्ट्रक्सन त्यसपछि रुल्स एन्ड रेगुलेसन्स नोटिसहरुमा चाहिँ युज हुन्छ इन केस अफ लाइक एक्जाम्पल इन केस अफ फायर यदि फायर भयो भने इफ देयर इज अ फायर प्लिज लीव द बिल्डिङ as quickly as possible यस्तै गरी in case of emergency call this number यदि इमर्जेन्सी पर्यो भने if there is an emergency please call this number ठीक छ in case of भनेको if there is भनेको जस्तै हो र यो स्पेशली नोट्स इन्स्ट्रक्सन्स रुल्स एन्ड रेगुलेसन्स नोटिसहरुमा हुन्छ भन्ने कुरा गर्यौं है ल इन केस अफ को कुरा बुझ्नुभयो है ल यो छ डिफरेन्स इन केस र इफ को र इन केस भनेको सिम्पली के हो त भन्दाखेरि बिकज इट इज पोसिबल इट विल ह्यापन भनेर भन्छ है र यसको हामी एक्सरसाइज पनि गर्छौं त्यो भिडियो पनि हेर्न नबिर्सिनु होला त्यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाय कीप लर्निङ जय चन्द्र सूर्य सी यू इन नेक्स्ट भिडियो पीस